भ्यालुहरु अब ज्योमेट्रिक सिरीजको चाहिँ हामीलाई चाहिँ फर्स्ट टर्म दिन सक्छ अनि त्यसपछि कॉमन रेशियो पनि दिन सक्छ र लास्ट टर्म पनि दिन सक्छ यस्तो अवस्थामा चाहिँ कसरी सम निकाल्ने हेर है त जस्तै फर एक्जामपल मैले यसलाई चाहिँ एक्जामपल 4 माने 4 4 मा चाहिँ अ फाइन्ड द सम अफ द सिरीज सिरीज मात्र भन्नु तर कुन सिरीज थाहा छैन हेर है 2 प्लस 4 प्लस 8 प्लस डट प्लस 128 यतिले भाइ हजुर यहाँ हामीलाई के दियो भन्दा फर्स्ट टर्म पनि दिया छ अब यो योबाट कुन सिरीज हो भने चाहिँ थाहा छैन यसबाट हामीले कुन सिरीज फर्स्ट 3 टर्म्सबाट निस्कन्छ जस्तै यो दुईटाको डिफरेंस र यो दुईटाको डिफरेंस त इक्वल छैन तर यसको यो 2 टाइम्स यसको यो 2 टाइम्स त्यसकारणले कॉमन रेशियो इक्वल छ यो ज्योमेट्रिक सिरीज हो हैन यो चाहिँ लास्ट टर्म पनि दिया छ r पनि छ a पनि छ लास्ट टर्म पनि छ भनेपछि sn को फर्मुला भनेको एउटा a r को पावर n - 1 / r - 1 हो अनि अर्को दोस्रो फर्मुला sn भनेको के हो lr - a / r - 1 यो मध्ये कुन प्रयोग हुने हो भन्दा लास्ट टर्म दिया छ r पनि निस्कन्छ a पनि छ हैन त भनेपछि यो प्रयोग हुने हो त्यसकारण यो फर्मुला प्रयोग गरेर यसको सम हामी निकाल्नु है त जस्तै सोलुसन यानी र भाइहरु हियर फर्स्ट टर्म दिएको छ t1 = a = 2 छ हैन त्यसैगरी t2 कति छ t2 भनेको 4 छ यसबाट r निकालौं त r भनेको t2 t1 यो भनेको 4 2 कति आयो त 2 आयो ठीक छ हामीलाई यो लास्ट टर्म दिएको छ भाइहरु हेरौं यो लास्ट टर्म भनेको l ल b ले डिनोट गर्न नि सकिन्छ तर फर्मुला हाम्रो l भएको कारण l लेखौं 128 ठीक छ अब dr for sn को फर्मुला l r र a भएको फर्मुला भनेको l r - a / r - 1 l r - a / r - 1 यो भनेको l कति छ 128 मल्टिप्लाई हैन r भनेको कति छ 2 - a भनेको 2 डिवाइडेड बाइ r भनेको कति छ 2 - 1 यो भनेको 128 2 जा 256 - 2 भन्छ बाइ 1 यो भनेको 250 भनेपछि यस्तो किसिमको सिरीज छ भने हामीले सम यसरी पनि निकाल्न सकिन्छ